हेलो एभ्रिवान। आज चाहिँ गाउँमा एउटा बहिनीको बिहा छ अनि म रेडी भइसकेँ बिहेमा जानुको लागि। अनि गाइस आजको आउटफिट चाहिँ मेरो यो हो। यहाँ चाहिँ हाम्रो बबुवा चुल गर्दैछ अनि पछाडि चाहिँ बबुवाको भाउजू चुल गर्दैछ। चाहिँ म निक्लेको जुम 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 अब खै जुम भनेको यिनीहरू हिँड्दै हिँड्दैन। जुम न अब त जुम। यहाँ चाहिँ हाम्रो मुस्कान पनि रेडी भएर निक्लिसक्यो। हेलो गर्दै। हेलो हाय, आज हम शादी में जा रहा हूँ। शादी में जा रहा हूँ। यहाँ चाहिँ अब बुहारी पार्टीहरू आउँदैछ। डल्ले आयो। तेत तेत खासचिस तेत डल्ले। लु भयो है, लु हिँड्नु हिँड्नु न। भोक लागिसक्यो तिमीहरू चाहिँ मान्दैन आउनु। अस्तिको जस्तै रुम्दा गरेर खानु खाएर आउनु। अहिले भात खानु हुँदैन गएर। अब बेघर पुग्नु आँट्यौँ हामी। पेन्डल देखाइदिनु थाल्यो। माथि त अनि छैन त। माथि चाहिँ के लगाएको छ थाहा छैन त मैले अघि हामी उतादेखि पुरा तिमीहरू रोक अब हामी त गएको। पैसा दिँदै पठाउनु नि छेकेर हामीलाई। पुगिसक्यौँ हामी। समाजले भन्दाखेरि तपाईँ पनि बहिष्कार नहुने सल्लाह लिन जानुभएको छ सर। होइन सारको कुरो बाँकी नेपाली सारको कुरो भनेको होला। ऊ अलिकति इङ्ग्लिस मास्टर हो त, कुकिङ मास्टर। यो खाले कुकिङ मास्टर मैले भनेपछि बाड्ने मान्छे छैन, खानुको लागि रेडी भएको नि। बाड्नु बोला गरे त हामी आइहालेको बाड्नु यहाँ। त्यही त बाड्ने मान्छे छैन, हामी चाहिँ अगाडि रेडी भइगएको खानुको लागि। अगाडि रेडी भएको तिमीहरू खानु। ओहो भात खाइँदै जस्तो भन्न के गाइस अब चाहिँ हामी बेघरबाट आइसक्यौँ।
मेरो घर आइपुग्यो अब। गाइस म आएर पनि चेन्ज गरिसकेँ। अब चाहिँ म ट्युसन लिन्छु। सो बाई बाई।